संपूर्ण दर्शक संपूर्ण श्रोता सबैलाई आउँदै गरेको 2081 साल को श्रीकृष्ण जन्माष्टमी को धेरै धेरै शुभकामना अनि भगवान श्रीकृष्ण को जन कृपा आशीर्वाद सबैमा चलिरहोस् र विशेष गरेर भोलि भगवान श्रीकृष्ण को जन्माष्टमी को जन महामहोत्सव जन उत्सव छ त्यो कावासतीमा स्कन कावासती शाखा द्वारा लुम्बिनी कलेज को नजिकै रहेको मनकामना मंदिर प्रांगण में दिउँसो 2 बजे देखिबाट राति को 12 बजे सम्म भगवान को जन्मोत्सव को जन कार्यक्रम मनाउने योजना में हामी तयार छौं। त्यसको प्रचार प्रसार में त्यसको व्यवस्थापन में जन हामी जुटेका छौं र अब श्रीकृष्ण जन्माष्टमी यो प्रत्येक वर्ष मनाउने गरिन्छ तर यसमा चाहिँ नि हामीले कतिले अब जन्माष्टमी मनाउनु को उद्देश्य कतिलाई जानकारी छ कतिलाई जानकारी नहुनु पनि सक्छ त धेरैलाई जानकारी छ किनभने हामी सबैको एउटा आस्थाको चाहिँ केन्द्र भनेकै भगवान श्रीकृष्ण नै हुनुहुन्छ। सबैले भगवान कृष्णलाई भगवानको रूपमा मान्नुहुन्छ त्यसमा कुनै पनि शंका छैन र विशेष गरेर यो जन्माष्टमी भनेको यति पावन छ कि यो एकादशीमा हामीले भगवानको जस्तै त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्छन् भजन कीर्तनहरू हुन्छ अनि त्यहाँ साधु सङ्घहरू हुन्छ जस्तै बाहिरबाट चाहिँ स्पिकरहरू आउनुहुन्छ ब्रह्मचारीहरू आउनुहुन्छ उहाँले भगवान श्रीकृष्णको चाहिँ लीलाहरूको बारेमा वर्णन गर्नुहुन्छ अनि त्यसपछि त्यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छन् र भगवान कृष्णलाई यो सांस्कृतिक कार्यक्रम पनि अत्यन्त चाहिँ मनपर्छ किनभने भगवान श्रीकृष्णले उहाँले रासलित नृत्य चाहिँ गर्नुभएको थियो गोपीहरूसँग र एउटा भाव चाहिँ कृष्णको चाहिँ यो नृत्यको भाव पनि छ त्यसले गर्दाखेरि गोपिनीहरूले नृत्य गर्न चाहन्थे र भगवान कृष्णले उनीहरूसँग चाहिँ त्यो सहभागिता चाहिँ जनाउनु भएको थियो। भगवान कृष्ण त सम्पूर्ण चिजले चाहिँ परिपूर्ण हुनुहुन्छ उहाँलाई त केही कुराको आवश्यकता छैन तर आफ्ना भक्तहरूलाई प्रसन्न गराउनको लागि उहाँले कुनै पनि एउटा स्थितिसम्म चाहिँ उहाँ जान सक्नुहुन्छ र यस्तो किसिमको जुन जन्माष्टमी छ यसमा विशेष गरेर हाम्रो भोलिको कार्यक्रमको आकर्षण भनेको भगवानको अभिषेक भगवानको चाहिँ अभिषेक गर्नको लागि हामी सकेसम्म निर्जला उपवास बस्ने निर्जला सकिएन भने सोजला बस्ने सोजला सकिएन भने फलाहार लिएर भए पनि हामी बसेर भगवानको चाहिँ अभिषेक गर्नुपर्छ र यो भगवानको अभिषेक जन्माष्टमीमा चाहिँ भगवानको अभिषेकको चाहिँ धेरै ठुलो महत्त्व छ र अरू समयमा नै हामीले एकादशीमा पनि भगवानको अभिषेकहरू गर्छौँ तर यो जन्माष्टमीमा चाहिँ गरेको जुन यो अभिषेक छ यो अभिषेक गर्नेले र अभिषेक हेर्नेले पनि फल प्राप्त गर्छ त्यसले गर्दाखेरि विशेष गरेर त्यसको लागि हामीले केही उपवासहरू चाहिँ गर्नुपर्ने हुन्छ र जसले चाहिँ भगवानको यो यो जन्माष्टमीको समयमा भगवानलाई अभिषेक चाहिँ गर्दछन् भने उनीहरू फेरि पुनर्जन्म लिन चाहिँ पर्दैन भनेर भगवानले चाहिँ भन्नुभएको छ र हामी सबै मिलेर त्यो प्रयत्न चाहिँ हामीले चाहिँ गर्नु पर्यो र श्रीकृष्ण जन्माष्टमीको यो उत्सवलाई चाहिँ हामीले एकदमै हर्षोल्लासपूर्वक यहाँ धेरै टेन्सन तनाव यो अब विभिन्न कुराहरू हुन्छन् तर होइन हामी आनन्दपूर्वक जसरी आफ्नो घरमा हामीले कसैको जन्मदिन छोरा नाति आदित्यको जन्मदिन मनाउँदाखेरि सबैजना खुसी भएर हर्षोल्लासपूर्वक चाहिँ मनाइन्छ त्यस्तै तरिकाले सबैजना चाहिँ मन्दिरमा आउने अनि सँगै बसेर चाहिँ भजन गाउने कीर्तन गाउने अनि भगवानको कथाहरूलाई चाहिँ श्रवण गर्ने अनि चाहिँ नृत्यहरू चाहिँ हेर्ने अभिषेक गर्ने अनि भगवानको चाहिँ महाप्रसाद पनि ग्रहण गर्ने यस्तो किसिमको यो कार्यक्रमहरू हुन्छ र हामीले भगवानको चाहिँ यो उत्सवमा चाहिँ हामी चाहिँ शरीक भइयो भने के हुन्छ त भन्दाखेरि हामीले जन्म जन्मान्तरसम्म हामी गरेका चाहिँ जुन सम्पूर्ण चाहिँ पापहरू हो त्यो नष्ट भएर चाहिँ जान्छ किनभने भगवानले नै हामीलाई सबै कुरा चाहिँ दिनुभएको छ र हरेक चिजको चाहिँ साक्षी भनेको चाहिँ भगवान हुनुहुन्छ त्यसले गर्दा हामीले उहाँको जन्मदिन मनाउनु पाउनु त हाम्रो लागि चाहिँ ठुलो सौभाग्यको पनि कुरा छ त्यसले गर्दा सबैले प्रार्थना गर्नुपर्छ सबै आउनुपर्छ सबैले प्रार्थना गर्नुपर्छ जसले भगवानको सेवा आराधना गर्नुहुन्न त्यस्ता व्यक्तिहरू पनि उपवास बसेर यदि भगवान कृष्णको जन्मोत्सवमा सहभागिता भएर अभिषेकमा चाहिँ भाग लिनुभयो भने हजुरहरूले गरेका सम्पूर्ण पापहरू चाहिँ नष्ट भएर जान्छन् र यसको व्रतको पनि धेरै ठुलो चाहिँ महत्त्व छ व्रत बस्नुपर्दछ किनभने भगवानको नाममा चाहिँ व्रत बसियो भने यो एकादशीले भन्दा पनि हजारौँ गुणा बढी चाहिँ फल यो श्रीकृष्ण जन्माष्टमीको चाहिँ व्रतले चाहिँ
प्राप्त हुन्छ। त्यसले गर्दा यसमा अब व्रतको कुरा छ, यहाँ कतिको कुरा हुन्छ है, व्रत किन बस्ने हो र खाएर रमाइलो गरेर गर्ने हो भन्ने हुन्छ, त्यो पनि ठिकै छ, त्यो गर्न चाहनेको लागि पनि ठिकै छ। तर जसले भगवानले हामीलाई सबै कुरा दिनुभएको छ, भगवानको कृपाले हामीसँग धन छ, सम्पत्ति छ, यो शरीर छ, सबै कुरा छ, तर भगवानको लागि एक दिन भगवानको जन्म उत्सवको लागि चाहिँ हामीले भगवानको लागि चाहिँ हामी उपवास बस्छौँ भनेर हामी बस्न सकिन्छ, त्यसको लागि सबैले प्रयत्न गर्नुपर्छ। किनभने यो समय भनेको अब यो एक वर्षमा चाहिँ एकपटक आउने चाहिँ जुन यो उत्सव हो, यो उत्सवमा चाहिँ सम्पूर्ण व्यक्तिहरू हामी उपस्थित भएर एउटा मनोरञ्जनको साथमा चाहिँ यो कार्यक्रम चाहिँ मनाउनुपर्छ। र यसमा झुलन यात्रा पनि विशेष महत्त्व छ, र हुन अहिले झुलन यात्रा यतिखेर यो एकादशीदेखि पूर्णिमासम्म विशेष वृन्दावनमा यो झुलन यात्राको यो विशेष महत्त्व रहेको छ। तर वर्षनामा त यो झुलन यात्रा एक महिनासम्म कृष्ण जन्माष्टमीसम्म नै यो झुलन यात्रा चाहिँ रहन्छ, र हाम्रो र हरेक इस्कन केन्द्रहरूमा अरू मन्दिरहरूमा पनि यो झुलन यात्रा भगवान्लाई झुलामा राखेर रा, झुलाउने चाहिँ यो अत्यन्त भगवान्लाई चाहिँ आफ्नो हृदयमा चाहिँ हामीले तान्ने झुलाको चाहिँ मतलब भनेको के छ त भन्दाखेरि भगवान्लाई झुलुङ्गमा राखेर आनन्द भगवान्लाई चाहिँ कसरी दिने, जसरी बच्चालाई सानो सानो बच्चाहरूलाई झुलुङ्गमा राखेर हल्लाउँदाखेरि चाहिँ बच्चाहरू कसरी आनन्द भएर चाहिँ उनीहरू चाहिँ निन्द्रामा चाहिँ जान्छन्, त्यस्तै गरेर हामीले भगवान्लाई झुलामा राखेर हल्लाइयो भने के हुन्छ भन्दाखेरि भगवान् हामीसँग चाहिँ प्रसन्न हुन्छ। हाम्रो जीवको चाहिँ इच्छा भनेको के हुनु पर्यो भन्दा जीवेर स्वरूप हेर कृष्णेर नित्यदास, हामीले आफूलाई कृष्णको चाहिँ नित्यदास हौ हामी, हे प्रभु म हजुरले कसरी प्रसन्न गराउन सक्छु भन्ने त्यो एउटा चिन्तन गरेर हामीले त्यो मेडिटेट गर्ने दिन हो भोलि जन्माष्टमीको चाहिँ दिन। त्यसले गर्दा सम्पूर्णलाई मैले आह्वान गर्छु कि र सबैलाई चाहिँ यो कुरा निमन्त्रणा चाहिँ सबैलाई चाहिँ मैले भन्न चाहन्छु कि जो पनि यो नवलपुरको आसपासमा जति पनि हुनुहुन्छ हजुरहरू आउनुहोस्, उत्सवमा चाहिँ भाग लिनुहोस्, रमाइलोसँग आनन्दपूर्वक चाहिँ नाचगानमा चाहिँ भाग लिनुहोस्, कीर्तनमा भाग लिनुहोस्, अनि भगवान्को चाहिँ अन्तिममा चाहिँ महाप्रसादम ग्रहण गरेर अनि भगवान्को चाहिँ जन्मोत्सव हाम्रो 12 बजे ठिक 12 बजे चाहिँ जन्मोत्सवको कार्यक्रम छ, त्यो कार्यक्रम चाहिँ सम्पन्न भइसकेपछि अनि सबैलाई चाहिँ भगवान्को महाप्रसादम त्यहाँ चाहिँ हामीले 56 भोगको व्यवस्था पनि हुनेछ, त्यहाँ भगवान्लाई चाहिँ 56 भोग लगाउने त्यो आयोजना चाहिँ भइरहेको छ। र यसरी यो सबै गर्नुको पछाडि चाहिँ कारण के हो त भन्दाखेरि भगवान्लाई प्रसन्नताको लागि, अब भगवान्लाई 56 भोग दिएर 84 व्यञ्जन खुवाएर मात्रै भगवान् प्रसन्न हुनुहुन्छ भन्ने कुरा पनि होइन, किनभने महाभारतको समयमा जब भगवान् कृष्णले महाभारत युद्ध हुने जब अवस्था आइसकेपछि जब उहाँ हस्तिनापुरमा चाहिँ जानुभयो, जब गएर दुर्योधनलाई युद्ध नगर अब युद्ध गर्नु हुँदैन भनेर जब एउटा शान्तिदूत बनेर चाहिँ भगवान् चाहिँ जानुभएको बेलामा त्यतिखेर दुर्योधनले भगवान्लाई चाहिँ 84 व्यञ्जन बनाएर त्यहाँ त्यो प्रसाद ग्रहण गर्नको लागि चाहिँ उसले बोलाएको थियो, तर भगवान्ले त्यतिखेर दुर्योधनकोमा चाहिँ त्यो 84 व्यञ्जन ग्रहण नगरेर उहाँ विदुरको घरमा चाहिँ जानुभयो, र विदुरको घरमा गएर विदुर घरमा आउनु थिएन, विदुरायणले चाहिँ दिनुभयो त्यहाँ के त केराको चाहिँ भोग, सबैलाई चाहिँ कथा थाहा छ। भनेपछि भगवान् भनेको भावको चाहिँ भोग हुनुहुन्छ, भगवान्लाई केही कुराको ऐश्वर्य चाहिँ भगवान्लाई केहीको पनि खाँचो छैन, सम्पूर्ण चिजले भगवान् चाहिँ परिपूर्ण हुनुहुन्छ, भगवान्को धाम नै चिन्तामणिले बनेको छ, चिन्तामणि प्रकर स मसुकल्प वृक्ष लक्षा प्रत्ये सुसुरभी र विपाल यन्तम लक्ष्मी सहस्र सतसम ब्रह्मसेव्यमानम गोविन्दमादि पुरुषम तमहम भना, यस्तो चाहिँ भगवान् जस जो चाहिँ चिन्तामणिले बनेको चाहिँ भवनमा चाहिँ उहाँ विराजमान गर्नुहुन्छ, उहाँले सुरभि गाईहरूको चाहिँ पालन गर्नुहुन्छ, सहस्र हजारौँ लक्ष्मीहरू उहाँको सेवाको लागि चाहिँ तत्पर भएर लाइनमा बस्नुहुन्छ, यस्तो चाहिँ भगवान्लाई हामीले धन सम्पत्ति आदि इत्यादि कुराको चाहिँ सोच हामीले राख्नु गलत हुन्छ। भगवान्लाई मात्र हामीले चाहिँ मन दिने हो, मन यदि चाहिँ हामीले भगवान्लाई दिने हो दिन सकियो भने भगवान् चाहिँ प्रसन्न हुनुहुन्छ। धन सम्पत्ति भनेको त आफ्नो इच्छाले जोसँग जति छ, धनी मान्छेले केही धेरै गर्ने, गरिबले थोरै गर्ने, तर स्व इच्छाले जे पनि गरिरहेछ स्व इच्छाले र प्रसन्न भएर गर्ने, दानमा कसैलाई पनि जबरजस्ती हुँदैन, यति दिनुहोस् उति दिनुहोस् भन्ने हुँदैन, आफ्नो इच्छाले ल ठिकै छ मैले भगवान्को लागि केही सेवा गर्छु भन्ने स्वार्थ भावले चाहिँ भित्रबाट चाहिँ आएर सेवा गर्ने इच्छा भयो भने त्यो सेवा चाहिँ स्वीकार हुन्छ, त्यो सेवा भगवान्ले पनि स्वीकार गर्नुहुन्छ, अन्यथा कसैले चाहिँ जबरजस्ती तरिकाले भगवान्लाई सेवा गरे तापनि यी दुर्योधनको जस्तो चाहिँ अभिगत हुन्छ, त्यसबाट कुनै पनि फल प्राप्त हुँदैन। त्यसले गर्दा हामीले यस समयमा भगवान्को सेवाको लागि हामीले फुलहरू ल्याउन सकिन्छ, फलहरू ल्याउन सकिन्छ अथवा अन्य
केही पनि द्रव्यहरू चाहिँ दान गर्न सकिन्छ, केही थोरै धेरै जे पनि हो भगवान्को लागि चाहिँ गर्न सक्छ। जस्तै हामी अरू कसैको घरमा गइयो, पाहुना भएर गइयो भने हामीले घरमा जाँदाखेरि केही फलफुलहरू लिएर जाने हाम्रो प्रचलन हुन्छ, त्यस्तै भगवान्को मन्दिरमा आउँदाखेरि पनि हामीले त्यही नै भगवान्लाई चाहिँ दिने हो, त्यसले नै भगवान चाहिँ प्रसन्न हुनुहुन्छ। त्यसले गर्दा यो उत्सव यो अहिलेबाट चाहिँ मनाएको चाहिँ उत्सव होइन, अब भगवान् आजभन्दा चाहिँ 5500 वर्ष पहिला यो संसारमा चाहिँ प्रकट हुनुभएको थियो। र हेर्नुहोस् त भगवान्को चाहिँ जो आविर्भावको चाहिँ यो तिथि अझै पनि हर्षोल्लासपूर्वक चाहिँ संसारभरि चाहिँ यो कार्यक्रम चाहिँ मनाउँदै आएको छ। र हाम्रो अब यो भौतिक संसारका व्यक्तिहरूको कुरा गर्दा हाम्रै बुवा हजुरबा हजुरआमाहरू होइन आजभन्दा चाहिँ लगभग 40-50 वर्ष पहिला उहाँहरू चाहिँ बितेर जानुभयो, आज अहिले उहाँहरूको चाहिँ जन्मदिन कसैले पनि मनाउँदैन। तर किन मनाइँदैन त, भगवान् त हुनुहुन्न यो संसारमा, 5500 वर्ष पहिला त भगवान् त द्वापरीको अन्त्यमा त भगवान् त यो धराधाम छोडेर जानुभयो, तर पनि उहाँको चाहिँ जन्मदिन किन मनाइन्छ त अहिले भन्दा, भगवान् चाहिँ भगवान् हो, भगवान् भनेको हाम्रो परमपिता हो, त्यसले गर्दा हामीले मनाइन्छ। उहाँ किनभने भगवान्ले भन्नुभएको छ कि अहम् बीज प्रजापिता भन्नुभएको छ, सम्पूर्ण जीवहरूको चाहिँ पिता भनेको त भगवान् हो। त्यही भएर भगवान्को के छ त भन्दाखेरि कुनै पनि जन्म छैन, कुनै पनि मृत्यु छैन। भगवद् गीतामा भगवान्ले भन्नुभएको छ कि जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः त्यक्त्वा देहम पुनर्जन्म नैति मामिति सो अर्जुन। हे अर्जुन सुन, जसले चाहिँ मेरो जन्म र मेरो कर्मलाई चाहिँ राम्रोसँग चाहिँ बुझ्दछ त्यसले चाहिँ पुनर्जन्म चाहिँ लिनु पर्दैन त्यसले चाहिँ भनेर यसरी सहज रूपमा चाहिँ भगवान्ले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण चाहिँ हामी भगवान्का चाहिँ सन्तान हौँ। अब एउटा सन्तानले आफ्नो पितालाई कसरी जान्न सक्छ, जान्न सक्दैन। इभन ब्रह्माजीले नारद पनि देवता सबै सबैले चाहिँ भगवान्लाई चाहिँ जान्न नसक्नुको कारण के हो त भन्दाखेरि, कारण यही हो कि भगवान् सबैका पिता हुनुहुन्छ, सबै भगवान्बाट चाहिँ आएको चाहिँ अंशहरू अब त एउटा चाहिँ अंश भएको हुँदाखेरि थाहा छैन। जसरी एउटा पिताले पितालाई चाहिँ आफ्नो पुत्रले कसरी जान्दछ कि मेरो पिता हुनुहुन्छ भनेर, जब उनकी आमाले जन्म दिइसकेपछि बाबु यी मेरो चाहिँ तिम्रो चाहिँ बाबा हुन् भनेर बाबा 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 भन्दै बच्चाले चाहिँ बाबालाई चिन्दछ। त्यस्तै यो संसारमा जति पनि देवी देवताहरू जति जे पनि छन् ती सबै त भगवान्बाट प्रकट भएका हुन् भने उनीहरूले कसरी जान्दछन् हजुरहरूलाई? अब हामीले भागवतमा जान्न सकिन्छ ब्रह्माजी पनि भगवान्बाट चाहिँ मोहित भएर ब्रह्म विमोहन लीला त्यत्रो चाहिँ लीला नै घटना घट्यो, जुन कि परीक्षा लिने चाहिँ प्रयत्न चाहिँ ब्रह्माजीबाट भयो। आदि इन्द्रले पनि कयौँ पटक चाहिँ भगवान्सँग चाहिँ मात खाए, उनले चाहिँ किनभने देवताहरूले पनि भगवान्लाई जान्न चाहिँ कठिन छ, तर चाहिँ हामी यो कलियुगमा यो ठाउँमा चाहिँ जन्मिएर पनि हुर्किएर यो शरीर प्राप्त गरेर पनि यो श्रीमद् भागवत भगवद् गीता जस्तो चाहिँ एउटा शिक्षाले गर्दाखेरि आज भगवान्लाई चाहिँ जान्ने र भगवान्लाई चाहिँ को सेवा गर्नुपर्छ भन्ने एउटा सोच विचार चाहिँ आउनु भनेको यो सौभाग्यको कुरा हो। र यो कलियुगमा हामी यो कलियुगको चाहिँ एकदम उत्तरार्धको समयमा छौँ, यतिखेर गरेको चाहिँ कर्मले हामीलाई चाहिँ पूर्ण फल प्राप्ति चाहिँ दिन सक्छ। त्यसले गर्दाखेरि प्रयत्न गरौँ सबैजनाले भगवान्लाई चाहिँ कसरी, हाम्रो उद्देश्य भनेको भगवान्लाई प्रसन्न गराउने हो र आउने भक्तहरूसँग राम्रो चाहिँ कोअपरेसन गर्ने अनि भगवान्को चाहिँ उत्सवमा चाहिँ सहभागी हुने, रमाइलो गर्ने, नाच्ने गाउने, नाचो खाओ गाओ बस, अनि अन्तिममा चाहिँ प्रसाद खाएर अनि त्यहाँबाट चाहिँ भगवान्लाई प्रणाम गरेर बिदा हुने, यही नै एउटा चाहिँ जन्माष्टमीको चाहिँ विधान हो। यसमा सबैजना चाहिँ उपस्थित हुनुहोला। हस् धन्यवाद। हरे कृष्ण।